नमस्ते, म नवराज बुढा। दियो खबरमा यहाँ सबैलाई हार्दिक स्वागत छ। दियो खबरमा हामी यस्तै खाले सूचना, सन्देश र मनोरञ्जनका भिडियोहरू लिएर आइरहन्छौँ। हामी बिल्कुल च्यानलको सुरुवाती चरणमा पनि रहेका छौँ। यो बिचमा चाहिँ तपाईँलाई केही हामीले गरेको कमी कमजोरीहरू चाहिँ छन् जस्तो लाग्छ भने कमेन्टमा चाहिँ लेखिदिनुहोला र हामीलाई चाहिँ सुधार्ने मौका पनि दिनुहोला। आज चाहिँ हामीले विभिन्न खाले भिडियोहरू चाहिँ पस्किने क्रममा एउटा ठाउँको बारेमा चाहिँ तपाईँलाई यो भिडियोको जानकारी चाहिँ लिएर आएका छौँ। आज चाहिँ हामीले बुद्धको जन्मस्थल लुम्बिनीको बारेमा चाहिँ तपाईँलाई केही कुराहरू चाहिँ जुन देखाउन चाहिँ गइरहेका छौँ, भन्न चाहिँ गइरहेका छौँ। अब लागौँ भिडियोमा। कपिलवस्तु जिल्लाको तिलौराकोट भन्ने ठाउँमा लुम्बिनी पर्दछ। यो एक ऐतिहासिक धार्मिक पर्यटकीय स्थल हो। फराकिलो भूभागमा फैलिएको लुम्बिनी अवलोकन गर्न हरेक वर्ष लाखौँ मानिसहरू आउँछन्। नारायणगढ बजारबाट करिब 25 किलोमिटरको दूरीमा प्रगतिनगर भन्ने ठाउँ छ। प्रगतिनगर दलदले भन्ने ठाउँबाट करिब 5 किलोमिटर पश्चिममा कावासोती भन्ने स्थान पनि छ। कावासोतीबाट करिब 81-82 किलोमिटरको दूरीमा लुम्बिनी पर्दछ। कावासोतीबाट तमसरिया, नयाँ बेलहानी, बर्दघाट, रामग्राम, बुटोल हुँदै सुनौल आइपुग्छ। सुनौलबाट करिब 21-22 किलोमिटरको दूरीमा लुम्बिनी पर्दछ। बसमा जान करिब 30 मिनट लाग्छ भने अन्य हामी मोटरसाइकल अटो रिक्साबाट पनि लुम्बिनीमा पुग्न सकिन्छ। लुम्बिनी जाने बाटोमा अलिकति कच्ची घरहरू पनि देख्न सकिन्छ। घर बनाएको तर झ्याल ढोका नराखेको अति नै अनौठो पनि देख्न सकिन्छ। बाटो अलि साँघुरो छ। लुम्बिनी पुगेपछि छुट्टै आनन्दको आभास पनि हुन्छ। गर्मी महिना अनि अलि वर्षा पनि सुरु भएकाले मानिसहरूको उपस्थिति बर्खायाममा अलि पातलो नै देख्ने गरिन्छ। तर मान्छेहरूको आगमन भने निरन्तर भइ नै रहन्छ। प्राय परिवार लिएर घुम्न जानेको सङ्ख्या अलि धेरै भेटिन्छ लुम्बिनीमा। फराकिलो भूभागमा विभिन्न खाले मन्दिरहरू छन्। विभिन्न डिजाइन अनि फरक शैलीमा निर्माण गरेका ती गुम्बा मन्दिरहरू अति राम्रा, अति सुन्दर पनि देखिन्छन्। मन्दिरहरू खुल्नेर बन्द हुने समय हुन्छ। एक ठाउँबाट अर्को मन्दिर भएको ठाउँमा जान हिँडेर अलि टाढा नै देखिन्छ। त्यसका लागि अटो रिक्साको सुविधा पनि छ, तर अटो रिक्सा पनि सबै ठाउँमा पुग्न सक्दैनन्। सबैभन्दा राम्रो अनि मुख्य आकर्षणको बिन्दु भनेको मायादेवीको मन्दिर हो। त्यहाँ उत्खनन गरेर राखिएका वस्तुहरू पनि छन्। त्यो वरपरका वातावरण आनन्दित छ। ठुला रुखहरू पनि छन्। मन्दिर वरपर हरियाली घाँसहरू पनि उम्रिएका छन्। नेपाल र भारतबाट यहाँ धेरै मान्छेहरू चाहिँ आउने गर्छन् र अन्य देशबाट विदेशीहरू पनि आउनजानी गरेको चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। गुम्बाहरू, मन्दिरहरू, चारैतिर बुद्धका मूर्तिहरू छन्। विभिन्न घटनाक्रम सम्झाउने बुद्धको जीवनीसँग सम्बन्धित तस्विर र मूर्तिहरू पनि छन्। फुलहरू रोपेको हरियो दुबोहरू, चारैतिर हरियाली देखिन्छ। कुनै कुनै ठाउँको पोखरी भने अलि फोहोर पनि देखिन्छ, जहाँ प्लास्टिकका बोतलहरू फालिएको पनि देखिन्छ। लुम्बिनी एउटा राम्रो सम्भावना बोकेको ठाउँ पनि हो। पर्यटकीय र धार्मिक दुवै हिसाबमा लुम्बिनी राम्रो मानिन्छ। यसको विकास र प्रवर्धन गर्नमा सबैको अति आवश्यक पनि देखिन्छ र यो एकपटक हामी सबै घुम्न जानुपर्ने ठाउँ पनि हो र गौतम बुद्धको जन्मस्थल पनि हो लुम्बिनी। हाल यो ठाउँ नेपालको लुम्बिनी अञ्चल रूपन्देही जिल्लामा पर्छ। विभिन्न बौद्ध वाङ्मयहरूमा बुद्धको जन्मस्थल भनेर लुम्बिनी नाउँको एउटा उपवनलाई चिनाइएको छ भने अन्य उपवनमा कालान्तरमा विभिन्न मानवीय गतिविधिहरू पनि हुन थालेको पाइन्छ। ईसापूर्वको 249 मौर्य सम्राट अशोकले यस स्थलको तीर्थाटन गरेका थिए र यस तीर्थाटनको संस्मरणमा अभिलेख पनि कुडाएका थिए। यो कुराको जानकारी ईसाको 5 शताब्दीमा आएका चिनिया यात्री फाहियान र 7 शताब्दीका आएका अर्का चिनिया यात्री वैन साङले विस्तृत बयानमा आफ्नो यात्रा विवरणबारे जानकारी पनि दिएका थिए। सन् 1996 पुरातात्विक अन्वेषणका क्रममा मौर्य सम्राट अशोकद्वारा राखिएको अशोक स्तम्भ र त्यसमा रहेको अभिलेख पनि भेटियो। उक्त अभिलेखमा यो ठाउँको नाम लुम्बिनी भनेर उल्लेख गरेको पनि पाइन्छ। अन्य
यस अभिलेखको प्राप्तिले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पहिचान भएको हो भने त्यसै बेलादेखि विश्वभर गौतम बुद्धको जन्मस्थल नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको लुम्बिनी अञ्चल रूपन्देही जिल्लामा पर्ने कुरा स्थापना भएको थियो। लुम्बिनी अञ्चल बुद्धकै जन्मस्थलको नामबाट नामाकरण गरिएको पनि हो। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको विशेष ऐतिहासिक तीर्थस्थलको नामले विश्वमै चर्चित भएको एउटा कारण युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत पनि गरिएको छ। धार्मिक महत्त्व तथा ऐतिहासिक पृष्ठभूमि विश्वभर बौद्ध धर्मावलम्बीका लागि लुम्बिनी अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल हो। मायादेवी र भगवान् बुद्धप्रति अगाध आस्था राख्ने भएकोले हिन्दू धर्मावलम्बीका लागि समेत लुम्बिनी महत्त्वपूर्ण धार्मिक गन्तव्य बनेको छ। लुम्बिनीमा रहेका पुरातात्विक तथा ऐतिहासिक अवशेषहरूले शताब्दीदेखि विभिन्न व्यक्तित्वहरूले लुम्बिनीको तीर्थाटन गरेको तथ्यहरू खुल्छन्। प्रसिद्ध मौर्य सम्राट अशोकले आफ्नो आध्यात्मिक गुरु उपगुप्तको मार्गदर्शनमा ईसापूर्व 249 लुम्बिनीको तीर्थयात्रा गरेका थिए। उनले हिन्द बुढे जाते शाक्यमुनि अर्थात् यहाँ शाक्यमुनि बुद्ध जन्मनु भएको थियो भन्ने शिलालेख समेटको ढुङ्गाको स्तम्भ खडा गरे उसलाई हाल प्रसिद्ध अशोक पिलरका रूपमा लुम्बिनीमा हामी देख्न सक्छौँ। त्यस समय कपिलवस्तुमा गणराज्यमा महाराज शुद्धोधनले राज्य गरिरहेका थिए। महारानी मायादेवी कपिलवस्तुबाट आफ्नो माइतीघर देवदहतिर गइरहँदा बाटोमा पर्ने लुम्बिनीको प्राकृतिक सौन्दर्यको रमय उद्यानमा एकछिन आराम लिनुभएकै बेला उहाँलाई प्रसव पेठा भयो। त्यहीँको एउटा साल वृक्ष मुनि वैशाख पूर्णिमाका दिन बोधिसत्व सिद्धार्थको जन्म भयो। यो करिब 2600 वर्ष अगाडिको कुरा हो। यो हामी नेपालीहरूको लागि सबैको लागि एउटा गौरवको कुरा पनि हो र गौरवको विषय पनि हो। आजको भिडियो यति नै। तपाईँले कस्तो लाग्यो? अन्य यस्तै खालि भिडियोहरू चाहिँ तपाईँ माझमा चाहिँ हामी लिएर आइरहन्छौँ। कृपया च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हामी दियो खबरको यो जुन सुरुवाती चरणमा रहेको हुँदा केही हामीबाट गल्ती कमी कमजोरीहरू पक्कै पनि छन् होला। त्यसलाई चाहिँ सुधार्नको लागि तपाईँको अति आवश्यक रहेको छ। त्यसैले हामीले चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि तपाईँले हामीले अपलोड गरेका यही भिडियोको तल कमेन्टमा गएर तपाईँले सुझावहरू दिन सक्नुहुन्छ। अथवा तपाईँसँग सुझाव लामो केही कुराहरू छन् भने चाहिँ हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल रहेको छ dio.dainik@gmail.com र यही इमेल चाहिँ हामीले जुन हाम्रो युट्युब च्यानलको ड्यासबोर्ड साइटमा गएर अबतस सेक्सनमा गएर त्यहाँ जानु भने हामीलाई चाहिँ इमेल सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो यो च्यानल चाहिँ सुरुवात चरणमा नयाँ भएको कारणले गर्दाखेरि हामी चाहिँ यस च्यानलमा चाहिँ कस्ता खाले कुराहरू चाहिँ हामी समेट्ने भन्ने कुराहरूमा चाहिँ हामी छलफलमा छौँ र यसै क्रममा चाहिँ हामीले भिडियोलाई चाहिँ कन्टिन्यू गर्नको लागि आज चाहिँ यो भिडियो राखेका छौँ। यो भिडियो तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू चाहिँ अवश्य पनि दिनुहुनेछ भन्ने आशा हामीले लिएका छौँ। र तपाईँको गाउँठाउँमा पनि यस्तै खाले अन्य केही नयाँ प्रतिभा भएको व्यक्ति र यस्तै ठाउँ धार्मिक स्थल अलिकति घुम्न लायक अलिकति सबैको रमणीय ठाउँ त्यस्तो केही विशेष छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँको त्यो ठाउँको बारेमा चाहिँ यही यस्तै खालको भिडियो चाहिँ बनाउने कोसिस गर्नेछौँ। र यति भन्दै आजको भिडियोबाट म नवराज बुढा पनि छुट्टिन्छु। दियो खबर हेर्दै गर्नुहोला। नमस्ते, शुभ दिन।